संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हालसम्म कुल संक्रमित भएका व्यक्तिहरूको संख्या 57 छ, जसमध्ये 16 जना निको भई घर फर्केका हुनुहुन्छ भने हाल धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगन्जमा 8 जना र विराटनगरमा 31 जना गरी 41 जनाको उपचार भइरहेको छ। उपचारमा रहनुभएका सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। केही अनुरोध गर्न चाहन्छु। COVID-19 को लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउन सुरक्षित कतिको हुन्छ भन्ने प्रश्नहरू सोध्नु भएको छ। त्यसको लागि ज्वरो, खोकी र सास फेर्न कठिनाई भएका समस्याहरू भएका महिला वा क्वारेन्टाइनमा बस्नुभएका कतिपय महिलाहरूले स्तनपान पनि गराइराख्नु भएको होला, उहाँहरूलाई स्तनपान गराउनु पर्ने अवस्थामा हुनुहुन्छ होला। यसरी स्तनपान गराउँदा COVID-19 सर्छ कि भन्ने शंका लागेको पनि हुनसक्छ। यस विषयमा जन्मदेखि 6 महिनासम्म शिशुलाई पूर्ण स्तनपान र कम्तीमा 2 वर्षसम्म पूरक आहारको साथसाथै स्तनपान गराउने भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। हामीले विभिन्न सञ्चार माध्यमबाट यो जानकारी गराइरहेकै छौँ। अध्ययनहरूले हालसम्म स्तनपानबाट कोरोना भाइरस सरेको देखाएको छैन, त्यसैले स्तनपानलाई निरन्तरता दिनु सुरक्षित नै हुन्छ। भाइरसको संक्रमणबाट जोगिनका लागि केही सावधानी भने अप्नाउनु पर्ने हुन्छ। लक्षण देखिएका वा क्वारेन्टाइनमा बसेका आमाहरूले स्तनपान गराउँदा र बालबालिकासँग नजिक हुँदा मास्क लगाउने, बालबालिकाको सम्पर्कमा आउनुभन्दा अगाडि वा पछाडि हात धुने, 20 मिनटसम्म मिची साबुन पानीले हात धुने, आमा निकै नै अस्वस्थ भएको अवस्थामा उहाँको दुध निकालेर सफा कप वा चम्चाले शिशुलाई पनि खुवाउन सकिन्छ। विस्तृत जानकारी यहाँहरूले नजिकको स्वास्थ्य संस्थाबाट वा हाम्रा कल सेन्टर 11:33 र 11:15 फोन गरेर पनि प्राप्त गर्न सक्नुहुन्छ। भाइरसबाट जोगिनका लागि अन्य हामीले प्रसारण गरेका, बेला बेलामा प्रसारण गर्ने गरेका सरसफाइका उपायहरू पनि निरन्तर अप्नाउनु पर्ने नै हुन्छ। यो जानकारीको लागि मैले यति भने। अर्को एउटा विषय छ, जो हाल दादुराको प्रकोप विभिन्न जिल्लाहरूमा फैलिएको सन्दर्भ छ। कतिपय स्थानीय तहहरूमा, जिल्लाहरूमा यो अवरुद्ध भएको समाचारहरू हामीले प्राप्त गरेका छौँ भने कतिपय पालिकाहरूले सुरु गरेको खबर पनि हामीलाई दिनुभएको छ। यो सन्दर्भमा हालै कति जिल्लाहरूमा फैलिएको छ, यसको कस्तो स्थिति छ, खोपको सामग्रीहरूको पर्याप्तता के छ, खोप क्लिनिकहरू र खोप दिने स्थानहरूमा सञ्चालन गर्ने खोपको विधि कस्तो छ, सेवा लिन आउँदा हामीले अप्नाउनु पर्ने सावधानीहरू के हुन्, यो विषयमा प्रश्न पार्नको निम्ति मैले स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर झलक गौतमलाई निम्ताएको छु। उहाँलाई यो विषयमा केही कुराहरू भनिदिन अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार। हाल सालै यो दादुरा प्रकोपको सम्बन्धमा धेरै समाचारहरू मिडियाहरूमा, सञ्चार माध्यमहरूमा आइरहेका छन् र नियमित खोप सेवाको बारेमा धेरै प्रश्नहरू हामीलाई आएका छन्। त्यसको बारेमा म संक्षिप्त जानकारी गराउनका लागि र केही अनुरोध गर्नका लागि उपस्थित भएको छु र म त्यो केही जानकारी गराउन चाहन्छु। गत पौष महिनादेखि हालसम्म यो वैशाखसम्म झापा, सर्लाही, धादिङ, काठमाडौँ, ललितपुर, चितवन र गोर्खामा गरेर 185 जना दादुराका बिरामीहरू हामीले भेटेका छौँ। यी केसहरू, शङ्कास्पद केसहरूलाई हामीले प्रयोगशाला परीक्षण गरेर र चिकित्सकहरूले दादुरा हो भनेर निदान गरेका यी केसहरू हुन् र यी केसहरूमा उमेर हेर्ने हो भने 4 महिनादेखि 40 वर्षसम्मका खोप नपाएका मानिसहरूमा यो दादुराको सङ्क्रमण देखिएको छ र 185 मध्ये धादिङमा 2 जना बाल बालिकाको मृत्यु भएको छ गत चैत्रमा र यो धादिङमा धेरै ठुलो सङ्ख्यामा पटक पटक
प्रकोप देखिएको हुँदाखेरि हामीले यही वैशाख 17 गते हिजोदेखि वैशाख 23 गतेसम्म दादुराको प्रकोप रहेको क्षेत्रमा 6 महिनादेखि 15 वर्षसम्मका करिब 20,000 जनसङ्ख्यालाई हामी दादुरा रुबेलाको खोप दिन सुरु गरिसकेका छौँ र त्यहाँ दादुराको सङ्क्रमण भएका बिरामीहरूलाई हामीले हाम्रो स्वास्थ्यकर्मीहरू चिकित्सकहरू पठाएर अनुगमन गर्ने परीक्षण गर्ने र भिटामिन लगायतका औषधिहरू दिएर उपचार गर्ने गरेका छौँ र बढी नै सिरियस भएका बिरामीहरूलाई हामीले उपचार सम्भव भएका अस्पतालहरूमा हामीले रिफर गरेर उपचार पनि भइरहेको छ र कान्तिमा हामीले 3 बालबालिकालाई पठाएको त्यो उपचार गरेर उनीहरू अहिले ठिक भएर आफ्नो घरमा गइसकेका छन् र यो नियमित खोपको सन्दर्भमा खोप लगायतका आधारभूत स्वास्थ्य सेवाहरू आफ्नो समुदायमा रहेका स्वास्थ्य संस्थाहरूबाट चले नचलेको यकिन गर्ने त्यसको व्यवस्थापन गर्ने र अनुगमन समेत गर्ने कार्य स्थानीय तहको जिम्मेवारीभित्र पर्ने पर्दछ तथापि अहिलेको यस विषम परिस्थितिमा राज्यका 3 तहबाट यसको सहजीकरण आवश्यक छ। यसका लागि प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय लगायत सँग सबैसँग समन्वय गरी सम्बन्धित पालिकाले सेवा सञ्चालन गर्न पनि हामी अनुरोध गर्दछौँ। खोप र खोपजन्य सामग्रीहरूको तत्काललाई अभाव देखिँदैन, हामीसँग कम्तीमा पनि 3 लागि हामीसँग मौजदात रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र खोप सामग्रीहरूको ढुवानी नियमित भइरहेको छ। खोप दिने जनशक्ति विगतमा झैँ हाम्रा स्वास्थ्यकर्मीहरू आफ्ना स्वास्थ्य संस्थाहरूमा परिचालित भएर कार्यरत काम गरिरहनु भएको छ। यस अवस्थामा खोप कार्यक्रम सधैँ झैँ नियमित रूपमा सञ्चालन गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र नियमित सेवा सञ्चालन गर्दा COVID-19 महामारीको समयमा खोप सेवा सञ्चालनका लागि स्वास्थ्य सेवा विभागद्वारा हालै जारी गरिएको मार्गदर्शन को अनुसरण गर्नका लागि पनि म अनुरोध गर्छु। जस्तै त्यस मार्गदर्शनमा हामीले प्रष्ट भनेका छौँ, खोप सेवा दिँदाखेरि भिडभाड नगरिकन निश्चित दूरी कायम गर्ने र स्वास्थ्यकर्मीहरूले खोप सेवा लिन आउने अभिभावक र बालबालिकाहरूको COVID-19 सम्बन्धित केही विषयमा स्क्रिनिङ अथवा सोधखोज गर्ने र त्यस्तो शङ्कास्पद भएदेखि खोप सेवा नदिएर जाँचको लागि परीक्षणका लागि आवश्यक सरसल्लाह उहाँहरूलाई दिने र स्वास्थ्यकर्मीहरूले खोप सेवा दिँदाखेरि आफूले सर्जिकल मास्कको प्रयोग गर्ने, ग्लोभ्सको प्रयोग गर्ने र साबुन पानीले हात धुने वा सेनिटाइजरहरूको प्रयोग गर्ने गर्नुपर्दछ र कुनै त्यस्तो खोप सेवा र बाल स्वास्थ्यसँग सेवा सञ्चालन गर्दा कुनै समस्या आएमा 98511955353 कुनै समस्या परिहाल्यो भनेदेखि सम्पर्क गर्न सकिन्छ। यति जानकारी र अनुरोध गर्दै म यहीँ टुङ्ग्याउँछु। नमस्कार।